नमस्कार साथीहरु, आज मैले पट्टीवाला सुरुवाल काटेर देखाउन गइरहेको छु हजुरहरुलाई। नयाँ सिक्नेहरुको लागि त्यसरी राम्रो हुन्छ। पहिला यो 2 मिटरको जहाँ पनि कपडा 2 मिटरको सुरुवाल दिएको हुन्छ त्यसभन्दा धेरै मोटो मान्छेलाई त्योभन्दा धेरै लाग्छ। पातलो मान्छेलाई 2 मिटरले ठिक्क हुन्छ। माझबाट फोल्ड यसरी फोल्ड गर्ने पहिला ठ्याक्क है, यसरी फोल्ड गर्ने ठ्याक्कै यसरी फोल्ड गर्ने। यो बन्द भाग चाहिँ यो खुल्ला भाग चाहिँ यता होस्, बन्द भाग चाहिँ यता होस् है। बन्द भाग चाहिँ जहिले पनि आफूतिर राख्नु है, त्यसमा कन्फ्युज नहुनु। यो बन्द भाग जहिले पनि आफूतिर, जता आफू बसिन्छ त्यतै यो खुल्ला भाग उता साइडमा हुनुपर्छ है। आफू जसरी बस्नु भएको त्यही अनुसारले गर्नु होला। मैले यही हिसाब बसेको चाहिँ त्यसरी देखाएको छु। अहिले उल्टो सुल्टो भयो भने सिक्दा जात्रै गाह्रो हुन्छ, झुक्किन्छ कहिलेकाहीँ कपडा काट्दा यस्तो यसरी है। पहिला यो नाप्ने, तलदेखि लम्बाइ कति छ? 36 छ। लम्बाइ 36 छ। यो नापेर देखाएँ, ठाउँ सानो छ। 36 है। कहाँसम्म पुग्छ? 36 यहाँसम्म पुग्यो है। 36 यहाँसम्म 36 पुग्यो। यसको बराबर माथि कति रह्यो? 8 रह्यो भने जति पनि कम्मरमा पुग्छ। यो फोल्ड भाग छ, फोल्ड भागतिर लिनु होला, उता टुप्पोतिर नलिनु होला। यो फोल्ड भागतिर माथिको साइज लिने है। घरै बसी पनि हजुरहरूले आफ्नो लागि सुरुवाल सिलाउन सक्नुहुन्छ। यसरी ठ्याक्क है, यहाँदेखि माथि यो भाग हो काटेर निकालिदिन्छु है। यहाँ यसरी काट्ने, सट्टा काटेर निकालिदिने है। यसरी काट्ने है। अब यहाँबाट यो भाग साथ राख्ने है। भाग साथ राख्ने। अब मोडी भाग यता नि साथ राखे। मोडी कति माग हुन्छ त्यही अनुसारले लिने है। आधी इन्ची र 1 इन्ची यसरी राख्ने। यहाँबाट यो जोडिदिने है। यहाँबाट ठ्याक्कै यो जोडिदिने है। फेरि यहाँ योमा मैले अलग्गै कपडा गाँच्ने भए हजुरहरूले यो पल्टाउनु भए पनि यसरी लेख्नु होला। मैले यो नापे चाहिँ राखेको छैन, यो नराख्नाले मैले यो भाग
नाप्दा राखेको छैन, यो पछाडि जोड्छु, पछि जोड्ने हो मैले। हजुरहरूले अगर यो राख्न चाहनुहुन्छ भने उताबाट लम्बाइ 2 इन्ची बढी लिनु होला है। मैले ठ्याक्क लिएछु, मैले नाप काट्छु। यहाँ आएर जोडिन्छ है। अनि फेरि हजुरहरूले धेरै मुजा बनाउनु खोज्नुभयो भने मैले डाइरेक्ट मुजा थोरै बनाउनु भनेर बनाएँ। धेरै बनाउनु खोज्नुभयो भने यस्तरी यो यहाँसम्म काट्नु, यो यहाँसम्म राख्नु, त्यहाँबाट यो यहाँ गाँस्दिनु, अनि 7 भाग यसमा लेख्ने जहाँसम्म पुग्छ है, यहाँसम्म पुग्छ 7। यसरी पनि काट्न मिल्छ है। यसरी घुमाउनुपर्छ, यसलाई यसो गरेर घुमाइदिनुपर्छ। यसो गरेर यहाँसम्म गाँसेर यसरी पनि मिल्छ है। नभए यो यहीँबाट काट्दा पनि हुन्छ। मैले धेरै मुजा नबनाउने सोच यहाँबाट काटेँ। मैले धेरै मुजा बनाउँदिनँ, यसरी धेरै मुजा छैन। अब धेरै मुजा बनाउन चाहनुहुन्छ भने यसमा 2टा 3टा मुजा बढी हुन्छ, 4टा मुजा बढी हुन्छ। यसरी पनि काट्न सक्नुहुन्छ है। अब यो हेर्नु, पातलोलाई यो ठ्याक्क 20 भाइ पुग्छ है। यहाँदेखि यहाँसम्म आफ्नो 9 राखेर हुन्छ, 8 राखेर हुन्छ। यसैमा फोल्ड वो सबै यसैमा हुन्छ। यति बेला राखेछ मेरो राम्रोसित हेर्नु हो भने यसो बनाउनुहुन्छ है। पट्टी भाग यहाँ आउँछ, यहाँदेखि 5सम्म है। यो चाहिँ गोजी है। नभए यो ठाउँ राखेर यहाँदेखि यहाँसम्म गराउनु पनि हुन्छ। यहाँदेखि यहाँसम्म गराए पनि भयो, ठ्याक्क यहीँबाट फोल्ड गरेर हुन्छ है। ल मैले अब अर्को भिडियोमा हजुरहरूलाई सिलाएको देखाउँछु है। यो जोडी हुन्छ नि, यो माथिको कम्मर भाग घटाउँदा जहिले पनि 6 भाग यता एक्स्ट्रा लिएर यता लम्बाइ नाप्नलाई यो भन्न बिर्सेछु हजुरहरूलाई। भिडियोमा पनि आएको छैन। यो छ नि 6 भाग कम्मरको बेल्ट भाग हो है। कम्मर बेल्ट भाग चाहिँ तलै छोडेर यसरी नाप्दाखेरि यसरी यो बराबर गरेर नाप्नु होला। त्यहाँबाट बेल्ट भाग जोडिँदा लम्बाइ बराबर